तत्कालीन प्रधानमन्त्रीलाई पनि गिरफ्तार गरेर सोधपुछ गर्नुपर्छ भन्ने हो, बयान लिनुपर्छ भन्ने हो। बालकृष्ण खाँडले त प्रश्न भनेका छन्, शेरबहादुर देउवासँग स्पष्टीकरण सोध भनेका छन्। त्यसै गरी तपाईँको यहाँ उनी टोपबहादुरले पनि भनेका छन् मेरो नेता त खड्गप्रसाद शर्मा ओली हो, केपी ओली हो, उनीसँग सोध। के यहाँ शेरबहादुर देउवा यहाँ चोखा छन्? यहाँ चाहिँ तपाईँको राष्ट्रघात गर्ने सन्दर्भमा, जनघात र भ्रष्टाचार गर्ने सन्दर्भ खड्गप्रसाद शर्मा ओलीको छानबिन गरौँ न। यहाँ कुनै आरोपको विषय होइन। यहाँ लाग्ला कतिपय एमालेका साथीहरूलाई खड्गप्रसादको नाम लिने बित्तिकै उहाँहरूको निद हराम होला र कतिपय कांग्रेसका साथीहरूलाई शेरबहादुर देउवाको नाम लिने बित्तिकै निद हराम होला। नेपालीहरूको इज्जत कहाँ पुगेको छ? यिनी दलाल शासकहरूले तपाईँको नेपाल र नेपालीको इज्जतलाई धुलो पिठो पार्दिए। यस्ता दलालहरू, यस्ता मानव तस्करीहरू अझै पनि तपाईँको हेर्नुहोस् त अदालतमा जाँदाखेरि के नै युद्धै जित्या जस्तो यस्तो पनि गाई जात्रा हो। नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाउने, नक्कली भुटानी शरणार्थी बनाउने र नि विदेशमा लगेर बेच्ने यो मानव तस्करी होइन। यिनीहरूले हेर्नुहोस् त मिलाउनको निम्ति आजभन्दा झन्डै 1 हप्ता अगाडि तपाईको आज मंगलबार भयो, योभन्दा अगाडिको सोमबार साँझ नारायण काजी श्रेष्ठ कहाँ जानुभयो? बालकोट जानुभयो र बालकोटमा भेटेको भोलिपल्ट मंगलबारदेखि निरन्तर खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाको बसाई चलेको चलै छ, उहाँहरूको कचहरी चलेको चलै छ। हेर्नुहोस् है, समग्र यहाँ सङ्कटहरू राष्ट्रघात हुँदा चाहिँ मतलब नहुने। तर यो प्रकरणमा जब नेता फसे, बालकृष्ण खाँड फस्नुभयो, त्यसै गरी तपाईको टोपबहादुर रायमाझी फस्नुभयो, तपाईँ नैतिकता हेर्नुहोस् न। गोकुल बास्कोटालाई कारबाही गरेर देखाउनु, त्यसै गरी ईश्वर पोखरेललाई कारबाही गरेर देखाउनु, भानुभक्त ढकाललाई कारबाही गरेर देखाउनु, बालकृष्ण खाँड र त्यसै गरी टोपबहादुर रायमाझीहरूले पनि यसै गरी सफाई नपाउलान् भन्न सकिन्न। मैले भन्न खोजेको कुरो यही हो। तपाईँको प्रचण्डकै पनि छानबिन गरून्, नारायण काजीकै पनि गरून्, अहिले भएका बाह्रवाला मन्त्रीहरूको पनि सुरु गरून् न। हो, त्यसपछि बल्ल अनि मन्त्रीहरूको फाइल खोल्न सुरु गरून्। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता हरिकृष्ण गजरेलसँग संवाद गर्नेछु। उहाँको पार्टीले दबाव स्वरूप देशैभरि नेपालीलाई भुटानी बनाएर बेचेको प्रकरणमा निष्पक्ष छानबिन गरेर यो सरकारले दोषीलाई कारबाही गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले देशैभरि दबावमुलक कार्यक्रम गरिराख्नु भएको छ र विज्ञप्ति पनि निकाल्नु भएको छ। र यो क्रान्तिकारी पार्टी मात्रै विषय होइन, यो समग्र देशको विषय हो। यसमा सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ, बहसमा ल्याउनुपर्छ, अनुसन्धानको दायरालाई फराकिलो बनाउनुपर्छ, दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्छ। किनकि यो विषय नेपालको मात्र होइन, यो विषय अन्तर्राष्ट्रियकरण भइसक्यो। यो विषयमा गहन छलफल हुनुपर्छ, बहस हुनुपर्छ। आज नेपालको प्रतिष्ठा, नेपालको गौरव आज धमिल भएको छ। प्रश्न उठेको छ नेपालको गौरवमाथि। त्यसकारणले गर्दाखेरि पनि यो विषयमा गहन छलफल, बहस, अनुसन्धान गरेर दोषीलाई कानुनी कठोरमा उभ्याउनु पर्छ। यो अनुसन्धानमा कयौं विज्ञहरूको के सुझाव छ भने तत्कालीन प्रधानमन्त्रीहरूलाई पनि सोधपुछमा ल्याउनुपर्छ, उहाँहरूसँगबाट पनि जवाब खोज्नुपर्छ। नेपाल प्रहरीको अनुसन्धानले यो अनुसन्धानको स्वरूप फराकिलो हुनुपर्छ र यो पाटोमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कसरी अगाडि बढ्छ र जुन खालको घटना परिघटना देखियो तत्कालीन अवस्थामा एउटै पार्टीका, अझ भन्नै पर्दाखेरि माओवादी घटकहरू मध्येका टोपबहादुर रायमाझी प्रहरी नियन्त्रणमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ। यो घटनालाई हेर्दाखेरि उहाँहरूले कसरी लिनुभएको छ? आज हामी यो पाटोमा बहस संवाद गर्नेछौँ क्रान्तिकारी कम्युनिस्ट पार्टीसँग, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेतासँग आजको संवादमा हामी यो प्रश्नहरू गर्नेछौँ। अब आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, अर्थात् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता हरिकृष्ण गजरेल जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब यो जुन खालको घटना परिघटना बाहिर आयो एकाएक, अहिले देशको राजनीति मात्र होइन, विश्व जगत नै तरङ्गित भएको छ। एक हिसाबले हेर्ने हो भने नेपालको विषयले आज विश्वमा चर्चा पाएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँको पार्टीले? तपाईँ होइन, हाम्रो पार्टीले जुन यो घटना बाहिर आयो र यो घटना बाहिर आइसके पछाडि यो घटनाको सबै प्रकृति हेर्दा र यो घटनाको सबै सेटिङ
लाई निहाल्दाखेरि यो भ्रष्टाचारसँग मात्रै जोडिएको मुद्दा होइन। भ्रष्टाचार त त्यहाँ छँदैछ, सङ्गठित अपराध पनि हो, यो चाहिँ मानव तस्करी पनि हो, र यो देशद्रोही राष्ट्रघाती पनि हो। तिनवटा कुरा छ। किन हो भने नि नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाउने, नक्कली भुटानी शरणार्थी बनाउने र नि विदेशमा लगेर बेच्ने यो मानव तस्करी होइन, यो राष्ट्रघाती होइन, र यो सङ्गठित अपराध होइन। किनकि माथिदेखि उच्च तहमा भएको राज्यको यतिसम्म कि गृहमन्त्री, ऊर्जा मन्त्रीकै सेटिङमा म त तपाईँको मिडिया मार्फत प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई पनि गिरफ्तार गरेर सोधपुछ गर्नुपर्छ भन्ने हो, बयान लिनुपर्छ भन्ने हो। किन हो भने नि यहाँ त तपाईँको प्रधानमन्त्री, जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, ती प्रधानमन्त्री पनि भागीदार छन्, त्यसको हिस्सेदार छन्। त्यो नैतिकताको हिसाबमा चाहे शेरबहादुर देउवा, चाहे खड्गप्रसाद शर्मा ओली, र समग्र यो घटनाले त आज नेपालीहरूको साख कहाँ पुगेको छ, आज नेपालीहरूको इज्जत कहाँ पुगेको छ। यिनै दलाल शासकहरूले तपाईँको नेपाल र नेपालीको इज्जतलाई धुलो पिठो पारिदिए। यस्ता दलालहरू, यस्ता मानव तस्करीहरू अझै पनि तपाईँको हेर्नुहोस् त, अदालतमा जाँदाखेरि के नै युद्धै जित्या जस्तो यस्तो पनि गाई जात्रा हो। यस्ता मानव तस्करीहरूलाई त तपाईँको अब कति हदैसम्मको पनि कति हदैसम्मको चाहिँ सजाय दिने भन्ने प्रश्न उठ्छ नि हो। यसले गर्दाखेरि हामीले के भनेका छौँ भने कम से कम यी मानव तस्करीहरूलाई, यी देशघातीहरूलाई गिरफ्तार गरेको छ, यो कम से कम यो स्वागतयोग्य कदम छ। तर नेपाल सरकारले यसलाई सही टुङ्गोमा पुर्याउँछ कि पुर्याउँदैन, त्यो गम्भीर प्रश्न। तपाईँले भन्नु खोजेको के? नेपाल सरकारले विगतमा जस्तै, मैले यहाँ किन यो जोड्न खोजेको तर मैले किन यहाँ जोड्न खोजेको भने हरेक घटनाहरू हात्ती आए फुस्सा जस्तो भएको छ नेपाली जनतालाई। सामसुङ नहो घटना, किनभने चाहे त्यो लाउडा प्रकरण, चाहे ललिता निवास काण्ड, चाहे 33 किलो सुन काण्ड, चाहे प्रिन्टिङ प्रेस काण्ड, यी सबै काण्डहरू कहाँ पुगे? सेलाएर गएनन्। र त्यसै गरी यो घटना पनि कतै सेलाउने त होइन हो। त्यसले गर्दाखेरि शङ्का छ हामीलाई। तर यदि उनीहरूले यो घटनालाई सामसुम पार्ने त्यो दुस्साहस गर्छन् भने आज बसिराखेका छ। हेर्नुहोस्, खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरू रुवाबासी गरेर उहाँहरू बैठक बसे हुनुहुन्छ र उहाँहरूको यही हो उद्देश्य, यो घटनालाई कसरी सामसुम पार्न सकिन्छ। यहाँ कोही रहनेवाला छैनन्। म तपाईँकै यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने 2047 साल पछाडि जब 46 सालमा बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि 47 सालदेखि अहिलेसम्मका जो मान्छे प्रधानमन्त्री मन्त्री बने, राजनीतिक तहमा रहेर उच्च तहमा पुगे, जो कर्मचारी तहका मान्छेहरू उच्च तहमा पुगे, जो प्रशासनिक तहका मान्छेहरू उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ त। म दावाका साथ भन्छु 10% पनि यहाँ उम्किनेवाला छैनन्। 90% भन्दा बढी कोही राष्ट्रघाती, कोही दलाल, कोही तस्कर, कोही भ्रष्ट, कोही माफिया यसमा सबै यही कित्तामा पर्छन्। यो दावाका साथ म यहाँ भन्छु, किनभने कसैलाई यो आरोपको कुरा होइन। तपाईँ हेर्नुहोस् त, समग्र ती नेताको जीवन स्थिति, जीवन पद्धति हेरौँ, जनताको जीवन स्तर हेरौँ, र उनीहरूको विगतदेखिको वर्तमानसम्मको स्थिति हेरौँ, र यो व्यवस्थामा कस्तो हुँदो रहेछ। चाहे तपाईँको विगतमा नेपाली कङ्ग्रेसदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आउँदाखेरि र ढाका कुमार श्रेष्ठ प्रकरणसम्म आउँदाखेरि त संसदीय व्यवस्थाको चरित्र कस्तो हुँदो रहेछ। संसदीय व्यवस्थामा कतिसम्म तपाईँको चाहिँ त्यहाँ छलछाम, षड्यन्त्र, झुट र कतिसम्म चाहिँ तपाईँको कामहरू हुँदा रहेछन् भन्ने कुरा त त्यहाँ त पुष्टि हुन्छ नि। आज यही व्यवस्थामा तपाईँ हेर्नुहोस्, एकजना सांसद आज तपाईँको उहाँ चाहिँ आमरण अनसनमा बसिराख्नु भएको छ, जो सत्ता पक्षीय पार्टीका सांसद सञ्जय कुमार गौतम भन्ने मान्छे तपाईँको चाहिँ आज उहाँ अनसनमा बस्नु भएको छ। पूर्व मन्त्री पनि हो उहाँ। कस्तो रहेछ यो व्यवस्था भन्नुहोस् न। योभन्दा विडम्बनाको कुरा के हुन्छ? यहाँ त तपाईँको कस्तो छ भने त्यहाँ लुटेराहरू, दलालहरू, तस्करहरू, भ्रष्टहरू, हामीले यो कुरो भनिराख्दाखेरि त्यति बेला हामी क्रान्तिकारी, आज हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेका छौँ। त्यति बेला क्रान्तिकारी माओवादी थियौँ हामी, र नेकपा क्रान्तिकारी माओवादी पार्टी थियौँ, र त्यसै गरी आज नेकपा क्रान्तिकारी माओवादी पार्टी र नेकपा बहुमत बीच पार्टी एकता भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्माण भएको छ। त्यति बेला पनि मैले भनेको थिएँ, तपाईँको यो व्यवस्था भनेको काले काले मिलेर खाउँ भाले भने जस्तै लुट्ने खाने। यहाँ त तपाईँको त्यहाँ पनि सेटिङ हुन्छ, केही सीमित मुठ्ठीभरका मान्छेहरूले लुट्ने र
अरू मान्छेहरू तपाईको जो लुट्ने ठाउँमा सहभागी हुन्छन् उनीहरू तपाईको त्यहाँ केही उनीहरू पनि लुटेका भागहरू पाउने भए। तर इमानदार मान्छेहरू हेर्नुस् त, जनताको जीवन हेर्नुस्। आज यदि नैतिकता छ भने, यदि उनीहरूमा छ भने तपाईँ के आधारमा हामी यो पार्टीका शीर्ष तहका नेता या अध्यक्ष या सभापति भनेर अब शेरबहादुरले के आधारमा भन्ने, पुष्पकमल दाहालले के आधारमा भन्ने, खड्गप्रसाद शर्मा ओलीले के आधारमा भन्ने छ भन्ने आधार छ? तपाईँले आशंका कहाँनिर गर्नुभयो त अनुसन्धानमा? किनभने नि विगतको घटना हेर्नुस् त, आज पनि हामीले भनेका छौँ, आज पनि यिनै गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ, यिनै पुष्पकमल दाहालको पनि छानबिन गर्नुपर्छ। त्यसो भए उहाँको पनि छानबिन हुनुपर्छ, सबैको छानबिन हुनुपर्छ, छानबिन सबैको हुनुपर्छ हाम्रो समग्र घटनामा। यहाँ त एउटा मात्रै घटना छैन नि, समग्र 2047 सालदेखि अहिलेसम्मको घटनामा छानबिन गर्नुपर्छ। यहाँ इमानदारिताका साथ म सबै पार्टीका नेताहरू जो नेपाल प्रहरीले अहिले अनुसन्धान गरेको विषय भनेको नेपालीलाई भुटानी बनायो भन्ने प्रकरणमा अहिलेको अनुसन्धान होइन, अहिले आशंका कहाँनिर गर्नुभयो भन्ने कुरा हो। यो कहाँनिर छ भने यिनीहरूले हेर्नुहोस् त, मिलाउनको निम्ति आजभन्दा झन्डै 1 हप्ता अगाडि तपाईँको आज मङ्गलबार भयो, योभन्दा अगाडिको सोमबार साँझ नारायण काजी श्रेष्ठ कहाँ जानुभयो? बालकोट जानुभयो र बालकोटमा भेटेको भोलिपल्ट मङ्गलबारदेखि निरन्तर खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाको बसाइ चलेको चलै छ, उहाँहरूको कचहरी चलेको चलै छ। हेर्नुहोस् है, र असान्दर्भिकको र अहिले पनि तपाईँको जति बेला मुलुकमा सङ्कट आउँदा चाहिँ उनीहरूलाई मतलब नहुने, कोभिड जस्तो महामारी आउँदाखेरि यहाँ मतलब नहुने र समग्र यहाँ सङ्कटहरू राष्ट्रघात हुँदा चाहिँ मतलब नहुने। तर यो प्रकरणमा जब नेता फसे, बालकृष्ण खाँड फस्नुभयो, त्यसै गरी तपाईँको टोपबहादुर रायमाझी फस्नुभयो। तपाईँ नैतिकता हेर्नुहोस् न, कसैलाई तपाईँको चाहिँ उहाँ अब कोठाभित्र बसिराखेको छ, अब पूर्व गृहमन्त्री जस्तो मान्छे गएर प्रहरी प्रशासनले तपाईँको त्यो चाहिँ ढोका खोलेर ढोकामा लात्ताले हानेर निकाल्नु पर्ने, कोही तपाईँको फरार हुने र चाहिँ तपाईँको उहाँ अर्घाखाँचीमा सभामुख र उनी एउटै कार्यक्रममा भएको मान्छे सभामुख काठमाडौँ आइपुग्ने, उनको गाडी मात्रै काठमाडौँ आइपुग्ने र त्यसपछि 12 दिन पछाडि बुढा नीलकण्ठबाट उनी पक्राउ पर्ने। कस्तो विडम्बनाको कुरा हो। र त्यसो भइसके पछाडि उनीहरू अझै पनि आफूलाई तपाईँ के किन सोचिराखेका छन्, अरू के पनि होइन। हेर्नुहोस्, यहाँ त शेरबहादुरलाई चिन्ता कहाँ हो? बालकृष्ण खाँड फस्नुभयो भन्ने चिन्ता हो, त्यति मात्रै हो? त्यति चिन्ता हो। खड्गप्रसाद शर्मा ओलीलाई चिन्ता कहाँ हो? टोपबहादुर रायमाझी फस्नुभयो भन्ने चिन्ता हो। त्यसै गरी समग्र आफ्ना नेताहरू फस्छन् कि भन्ने चिन्ता मात्रै हो। यो अरू चिन्ताको विषय छैन, हेर्दै जानु होला भोलि। त्यसो भए यो विषयलाई निराकरण गराउनुपर्छ भन्ने विषयमा चाहिँ संवाद भएको छैन? होइन, उनीहरू त यसलाई उनीहरू के हो भने नि, यदि तपाईँको त्यो घटना अगाडि बढ्दै जाँदाखेरि मन्जु खाँडको त नाम आयो। 6 करोडको राष्ट्रिय विषय हो नि, त्यो त हो। 6 करोडको विषय हो यो। 6 करोडको चाहिँ तपाईँको प्रसङ्ग जोडिएको आयो र त्यसै गरी तपाईँको आर्जु राणा देउवाको प्रसङ्ग आयो, 2.5 करोडको विषय आएको छ र बालकृष्ण खाँडले त प्रश्न भनेका छन्, शेरबहादुर देउवासँग स्पष्टीकरण सोध भनेका छन्। त्यसै गरी तपाईँको यहाँ उनी टोपबहादुरले पनि भनेका छन्, मेरो नेता त खड्गप्रसाद शर्मा ओली हो, केपी ओली हो, उनीसँग सोध भन्ने तर्क कोडबाट पनि उनका कुराहरू आइराखेका छन्। यी समग्र घटनाक्रम हेर्दाखेरि के हो भने आफै फसिन्छ भन्ने चिन्ता हो। के यहाँ शेरबहादुर देउवा यहाँ चोखा छन्? यहाँ चाहिँ तपाईँको राष्ट्रघात गर्ने सन्दर्भमा, जनघात र भ्रष्टाचार गर्ने सन्दर्भमा शेरबहादुर देउवाको छानबिन गरौँ न, खड्गप्रसाद शर्मा ओलीको छानबिन गरौँ न। यहाँ कुनै आरोपको विषय होइन। यहाँ लाग्ला कतिपय एमालेका साथीहरूलाई खड्गप्रसादको नाम लिने बित्तिकै उहाँहरूको निद हराम होला र कतिपय कङ्ग्रेसका साथीहरूलाई शेरबहादुर देउवाको नाम लिने बित्तिकै निद हराम होला। निद हराम हुन जरुरी छैन। त्यसै गरी कतिपय मान्छेहरूलाई पुष्पकमल दाहालको नाम लिँदाखेरि निद हराम होला। निद हराम हुन जरुरी छैन। सबैको छानबिन गरौँ, सम्पत्ति छानबिन गरौँ, 2047 सालदेखिको अहिलेसम्मको सम्पत्ति छानबिन गरौँ। को भ्रष्टाचारी हुन्, को देशद्रोही हुन्, को राष्ट्रघाती हुन्, को के हुन् भन्ने कुरो सत्य तथ्य जब हामीले बाहिर ल्याउँछौँ, त्यसपछि अनि को सही र को गलत भन्ने कुरो त त्यहाँबाट पुष्टि हुन्छ हो। तर त्यो काम गर्न प्रहरी प्रशासनलाई निष्पक्ष काम गर्ने वातावरण बनाइदिनुपर्छ। तर यहाँ त के हो भने तपाईँको आयो नि अस्ति जब टोपबहादुर रायमाझी उनी जब दोषी उनलाई पक्राउ पूर्जी जारी गर्यो, पक्राउ पूर्जी जारी हुने बित्तिकै उनले प्रहरी प्रमुखलाई उनले फोन गरे। 15 मिनट जति कुराकानी भएको छ भने त मिडियामै आयो र उनी काठमाडौँ आउँदैछु, म प्रहरी प्रशासनलाई म चाहिँ सहयोग गर्छु भनेको कुरो यहाँका काठमाडौँका प्रहरीका प्रमुखलाई भनेको कुरो पनि मिडियामा आयो। तर उनी कहाँ त्यहाँबाट भागे, बेपत्ता भए हो। यसले के देखिन्छ भन्नु होला भने अब यहाँ समग्र यहाँ प्रशासनलाई पनि हातमा लिने र अर्को कुरो घटनामा आइराखेको छ। तपाईँको
बालकृष्ण खाँडले त्यो कागजै चपाइदिनु भयो भन्ने कुरो पनि मिडियामा आइराखेको छ। हेर्नुहोस्, यस्ता तपाईँको लाजमर्दो आज कहाँ पुग्यो नेपालको स्थिति। पूर्व गृहमन्त्री, पूर्व सिंचाई मन्त्री, या पूर्व चाहिँ तपाईँको ऊर्जा मन्त्री, या उस्तै पर्दा पूर्व प्रधानमन्त्री, सबै चाहिँ तपाईँको उच्च तहमा पुगेका मान्छेहरू अब तपाईँको यस्तो केसमा गइसकेपछि, यो मानव तस्करीको केसमा जब उनीहरू परिसकेपछि नेपालको साथ कहाँ पुर्याइदिए? तपाईँले के कुरा प्रश्न पारिदिउँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, हामी यो घटनालाई त्यत्तिकै छोड्दैनौँ, टुङ्गोमा पुर्याउँछौँ, हामी पछि हट्दैनौँ। तपाईँलाई किन विश्वास लागेन? होइन, त्यो त टुङ्गोमा पुर्याएपछि मात्रै विश्वास हुने। हेर्नुहोस्, जब टुङ्गोमा पुग्दैन त्यसो भए आशंका किन तपाईँहरूलाई? आशंका विगतको घटना हेर्नुहोस् न। अब त्यस्तो हुँदैन। होइन, अब हुँदैन भने तपाईँको अब उहाँहरूले गर्नुहुन्न भन्ने के हुन्छ? उहाँ हिजो त प्रचण्ड त हामीसँगै हुनुहुन्थ्यो नि, हिजो प्रचण्डकै नेतृत्वमा जनयुद्ध पनि भएको हो नि। तर उहाँले यसो हुँदैन क्रान्ति ल्याउने भनेदेखि जनयुद्ध 2052 साल फागुन 1 गते जनयुद्ध गर्दाखेरि सुरु गरेको प्रतिबद्धता पुरा भयो। तर आज तपाईँहरूको पनि आवश्यकता परेको छ नेपाल प्रहरीलाई, सरकारलाई। हामीले त भनेका छौँ यो मुलुकमा सुशासनको निम्ति, यो मुलुकको विकास र समृद्धिको निम्ति, यो मुलुकका युवा युवतीहरूको भाग्य र भविष्यको सुनिश्चितताको निम्ति र नेपाली जनतालाई अधिकार सम्पन्न गराउनको निम्ति हामी जहिले पनि तयार छौँ। हामीले भनिराखेका छौँ, हामीले हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष के को निम्ति? यो मुलुकको विकास र समृद्धिको निम्ति हो। आशंका किन हो भने नि दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ भनेर त्यसको नेतृत्व गरेर आएको नेतृत्व र त्यसै गरी तपाईँको 10 वर्षसम्म महान जनयुद्धको नेतृत्व गरेर आएको नेतृत्व र त्यस पछाडि जब शान्ति प्रक्रिया जब आयो, संविधान सभाको निर्वाचन मार्फत जब प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि उहाँले कति घात गर्नुभयो। तपाईँको नेपालमा आजसम्म पनि बेपत्ता योद्धाहरू कहाँ छन्? बेपत्ता योद्धाहरू सार्वजनिक भए? 3 पटक प्रधानमन्त्री बन्दाखेरि खोइ बेपत्ता योद्धा सार्वजनिक भए? त्यसै गरी शहीद परिवारको बिजोगको स्थिति छ, कुनै मतलब छ, चासो चिन्ता छ? यो त केवल तपाईँको एउटा स्टन्टको लागि मात्रै गरेको हो भन्ने कुरो म यो तपाईँको मिडिया मार्फत म प्रश्न पार्न चाहन्छु। यदि उहाँले गरेर देखाउन् न, प्रचण्डकै छानबिन गरे भयो त, प्रचण्डको, नारायण काजीको सबैको छानबिन गरौँ न। हामीले भनेका छौँ सबैको छानबिन गरौँ, त्यहाँ जो दोषी छन् उनीहरूलाई कारवाही गर्ने, कारवाहीको कठघेरामा ल्याउने त्यो काम गरियोस्। म यही कुरो भन्न चाहन्छु, यहाँ यो हाम्रो कुनै व्यक्तिप्रतिको आग्रह पूर्वाग्रह होइन। तर तपाईँले कुरो प्रश्न पार्नु भने नेपाल प्रहरीले छानबिनको लागि मान्छेहरू पक्रिँदैछ, नेताहरूलाई जो दोषी छन् देखिँदैछन् पक्रिँदैछ त नि, तपाईँहरूलाई किन आपत्ति? होइन, आपत्तिको कुरो होइन, तर माथि के गर्छन् तपाईँको यतिसम्म कि संविधानलाई समेत संशोधन गर्ने, संविधानका धाराहरू समेत संशोधन गर्छन् यिनीहरूले। तपाईँको समग्र यो यहाँको व्यवस्था कस्तो छ भन्ने कुरो प्रष्ट ढङ्गले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले के भन्नुभएको छ? नेपालमा नियम कानुन कसलाई लाग्छ? निर्दोलाई लाग्छ, कमजोरलाई लाग्छ, बलियोलाई लाग्दैन। र निर्दोले न्याय पाउँदा नि पाउँदैन, उनले चाहिँ निसाब पाउँदा पनि पाउँदैन। यो कसले भनेको? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइ हो नि। र चोलेन्द्र शमशेर जब आफू प्रधान न्यायाधीश हुनको निम्ति उनले मरिहत्या गरे, जब उनलाई लाग्यो, महाभियोग लागिसके पछाडि उनले सबै कुरो ओकलेको हेरौँ त हामीले, कहाँनिर पुष्टि हुन्छ? र त्यसले गर्दाखेरि यहाँ के नैतिकता छ नेताहरूमा? इमान्दारिता छ? राष्ट्रप्रतिको चाहिँ हेर्नुहोस् त, तपाईँको राष्ट्रप्रतिको उनीहरूको जवाबदेही देखिन्छ? देखिँदैन। यही संविधान अनुसार पनि संविधानको प्रस्तावनामा के भन्छ? समाजवाद उन्मुख राष्ट्रको समृद्धि गर्ने, निर्माण गर्ने, यी कुरा त प्रस्तावनामा लेखिएको छ नि। तर आज तपाईँको राष्ट्रघाती र यस्ता चाहिँ तपाईँको मानव तस्करीहरू हुन्छ। तपाईँको यही संविधानको धारा 31 को खमा के कुरो लेखिया छ? तपाईँको आधारभूत तहसम्मको शिक्षा तपाईँको निःशुल्क र अनिवार्य भनेको छ। र त्यसै गरी माध्यमिक तहको शिक्षा के भनेको छ? निःशुल्क भनेको छ नि। तर तपाईँको 2100 रुपियाँ फी तिर्न नसक्दा धादिङमा जितबहादुर बैलकोटी जस्तो मान्छेले आत्महत्या गर्नुपर्ने, यस्ता त यो प्रतिनिधिमूलक घटना मात्रै हो। चितवनमा भए, अरू विभिन्न जिल्लाहरूमा हरेक ठाउँमा यस्ता घटनाहरू घटिराखेका छन्। तपाईँ भन्नुहोस् न, भन्नमा एउटा कुरा भन्ने, हिजो कोभिडको बेलामा जो प्रधानमन्त्री जसको नेतृत्वमा सरकार बने तापनि कोभिडको बेलामा के भयो? जनता कोभिडबाट चाहिँ तपाईँको आक्रान्त छन्, जनताले खान पाइराखेका छैन, लकडाउन गरेको स्थिति छ, ओम्नी काण्ड मचाएको हेर्नुहोस् त। त्यति बेला तपाईँको चाहिँ स्वास्थ्य मन्त्री को हुनुहुन्थ्यो? भानुभक्त ढकाल होइन, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली होइन। मतलब भयो यो चाहिँ तपाईँको गोकुल बास्कोटालाई कसले बचाउनु भयो? 70 करोड काण्ड, प्रिन्टिङ प्रेस काण्ड, खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री होइन। यसो भएको हुँदाखेरि 33 किलो सुन काण्ड हेर्नुहोस्, लाउडा प्रकरण भयो, ललिता निवास प्रकरण भयो, कहाँनिर
नेताहरू थुप्रै काण्डहरू छन्, त्यसो भए अनुसन्धान कहाँबाट सुरुवात हुनुपर्छ? होइन, अहिले त यो अनुसन्धानलाई यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। साथसाथै यसमा अब यहाँ जुन दोषी देखिन्छन्, जसले सरकारको नेतृत्व, तपाईँको पार्टीको नजरमा को दोषी हुन सक्छ? होइन, हाम्रो पार्टीको नजरमा म प्रश्न के भन्छु भने खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा यिनीहरूलाई पनि चाहिँ तपाईँको छानबिन गर्नुपर्छ, अनि मात्रै चिज बाहिर आउँछ। आशंका छ हामीलाई। किन? हामीलाई आशंका किन छ भने नि यहाँ चाहिँ प्रधानमन्त्रीको यदि त्यहाँ कुनै पनि उनको संलग्नता, उनको संरक्षण नहुने हो भने यहाँ उनीहरूले त्यस्ता खालका सेटिङ उनीहरूले गर्न सक्दैन थिए। यो सम्भव छैन, व्यवस्था हो, सम्भव छैन। तपाईँ सुन्नु भएन? एमाले अध्यक्ष केपी शर्मा ओलीले मलाई यो पाटोमा थाहै छैन गरेर देखाउँदा भयो नि त। उहाँले कारबाही गरे भयो नि त, कारबाही गरेर देखाउनु नि। गोकुल बास्कोटालाई कारबाही गरेर देखाउनु, त्यसै गरी ईश्वर पोखरेललाई कारबाही गरेर देखाउनु, भानुभक्त ढकाललाई कारबाही गरेर देखाउनु। उहाँहरू निर्दोष होइन? होइन, निर्दोष हो भनेदेखि त्यत्रो काण्ड हेर्नुहोस् त, काण्ड सबै सामसु पारिएन। फाइल खोल्ने हो भने कोही, मैले अहिले पनि भने औँलामा गन्ने मान्छे होला नि केही इमान्दार। म सबैलाई गोकुल प्रसाद बासुको नाम लिनुभयो, उहाँले सफाई पाएको होइन? यहाँ त सफाई त अब हेर्दै जानु ल। हो, मैले अहिले यही भने यहाँ बालकृष्ण खाँड र त्यसै गरी टोपबहादुर रायमाझीहरूले पनि यसै गरी सफाई नपाउलान् भन्न सकिन्न। मैले भन्न खोजेको कुरो यही हो। विगतमा पनि यही हो। किन विश्वास गर्नुभयो? तपाईँको होइन, गरेर जब पुष्टि हुन्छ नि, गर्नु पर्यो अनि पो विश्वास हुन्छ। तपाईँको जो संरक्षक छ नि, संरक्षकले भत्सेको हुन्छ, संरक्षकले नै उसले नै सबै त्यहाँ गडबडी गर्छ भने कसरी विश्वास हुन्छ? विश्वास हुन्छ। गोकुल बास्कोटामाथिको छानबिन तपाईँलाई विश्वास लागेन? यसरी कसरी विश्वास लाग्छ? त्यो झुट थियो प्रकरण। त्यो त झुट थियो। तपाईँ यहाँ हेर्नुहोस् न, यहाँ समग्र खै कहाँ पुग्यो? ललिता निवास काण्ड कहाँ पुग्यो? त्यसै गरी तपाईँको 33 किलो सुन प्रकरण कहाँ पुग्यो? विगतदेखिको लाउडा प्रकरण कहाँ पुग्यो? ओम्नी काण्डहरू कहाँ पुगे ती प्रकरणहरू? खोइ त ती प्रकरणहरू हो। त्यसले गर्दाखेरि 47 सालदेखि अहिलेसम्मको सबै उच्च तहमा पुगेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ। छानबिन गरिसके पछाडि टुङ्गोमा यो विषय आउनुपर्छ। होइन, यो टुङ्गोमा त आउनुपर्छ भनेको छु। यो साथसाथै अरू विषयलाई पनि सँगसँगै लैजानुपर्छ। त्यसपछि अरू विषयमा प्रवेश गर्नुपर्छ र अरू विषयलाई पनि अब खोतल्नुपर्छ, फाइल खोल्नुपर्छ। यो फाइल खोल्यो, अगाडि बढ्यो, प्रधानमन्त्री भनिसक्नु भएको छ। यो यसै गरी अरू फाइल पनि खोलौँ न। प्रधानमन्त्रीजीसँग जोडिया विषयको फाइलहरू पनि खोलौँ, नारायण काजीसँग गृहमन्त्रीसँग जोडिया विषयका फाइलहरू पनि खोलौँ। तपाईँको जति बेलासम्म ती मान्छेहरू मन्त्री या प्रधानमन्त्री या कुनै तहमा हुन्छन् त्यति बेलासम्म फाइल खुल्छन्, खोलेर देखाउनु यो आँट गरून्। पुष्पकमलको पनि फाइल खोलेर देखायो। तपाईँ सुन्नु भएन? तपाईँले क्यान्टोनमेन्ट भन्नुभयो होला, त्यो पनि खोल्नु भनेको छ। अनि सबै खोल्नु। तपाईँको क्यान्टोनमेन्टको पनि खोल्नु पर्यो, अरू पनि खोल्नु पर्यो। जसले गल्ती गरेको छ नि त्यो भागीदारी हुनु पर्दैन। जसको पार्टीमा भए पनि, जो नेता भए पनि गल्ती गर्ने मान्छे भागीदार हुनुपर्छ। छुट हुनु हुँदैन। त्यो जुनसुकै पार्टीको होस्, या यो पार्टी ऊ पार्टीसँगको कुरो भएन नि। भ्रष्टाचार र मानव तस्करी यो पार्टी ऊ पार्टीसँगको कुरा हुन्छ। माफियाकरण तपाईँको यो पार्टी ऊ पार्टीसँग कुरा हुन्छ। हामीले भनेका छौँ यहाँ यो पात्र ऊ पात्र, यो पार्टी ऊ पार्टी, फलानु तिलानु भन्नेसँगको प्रसङ्गको कुरो भएन। मैले पटक मैले हरेक मिडियामा पनि मैले भनेको छु, सबैको सम्पत्ति छानबिन गरौँ। सम्पत्ति छानबिन गरिसके पछाडि सत्य तथ्य अनि बाहिर ल्याउने, त्यसमा कुनै पनि बाधा व्यवधान र रोकटोक त्यहाँ नगरौँ। म यो कुरो भन्छु। तर यो व्यवस्थामा हामी त्यो सम्भव देख्दैनौँ। विगतमा जस्तै फेरि अहिले पनि ढाकछोप गर्ने, जनतालाई फेरि गुमराहमा पार्ने, कतै यस्ता खालका तपाईँको अँध्यारो कोठाभित्र बसेर त्यहाँ केही मान्छेहरूको छलफलले तपाईँ यस्ता गतिविधिहरू त नहोलान् भनेर हामी भन्न सक्दैनौँ। हो, त्यसले गर्दाखेरि अब के हो त भने तपाईँको यो व्यवस्थामा त शहरमा तपाईँ चुनाव कसले जित्छ? यो व्यवस्थामा चुनाव जो दलाल तस्कर भ्रष्ट माफिया छ उसले चुनाव जित्छ। इमान्दार मान्छेले जित्छ। चुनाव कहिले जितेको छ भन्नुहोस् न? अपवादमा कहीँ जित्यो होला, तर भन्नुहोस् त जसले पैसाको खोलो बनाउँछ, जसले तपाईँको जनताको बिचमा गएर त्यहाँ अथवा पैसाको खोलो बनाउँछ उसले चुनाव जित्छ। त्यो मान्छे इमान्दार छ, सक्षम छ, त्यो चाहिँ देशभक्त छ। यो कुरोतिर त्यहाँ कहिले पनि हेरिन्न। हेर्नुहोस्, उहाँलाई के अपवादमा जित्ने कुरा एउटा पाटो रह्यो, तर अधिकांश संसदमा हेर्नुहोस् त कसले जित्छन्? यहाँ त तपाईँको चाहे विनोद चौधरी जस्तो मान्छेले जित्ने होइन, यहाँ सुनिल शर्माहरू जस्ता मान्छेहरूले जित्ने होइन, त्यसै गरी राजेन्द्र बजगाईहरू जस्ता मान्छेहरूले चुनाव जित्ने होइन, जनार्दन शर्मा, वर्षमान पुनहरू जस्तो मान्छेले चुनाव जित्ने होइन। कसले जित्छ चुनाव? हेर्नुहोस्, चुनाव जित्ने भनेको यिनीहरू नै होइनन्। चाहे त्यो कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादी केन्द्रका हुन्, चाहे जुनसुकै पार्टीका हुन्, चाहे उपेन्द्र यादवको, महन्त ठाकुरका पार्टी जुनसुकै पार्टीका हुन्, चुनाव कसले जित्छ? जसले अथाह पैसाको खोलो बगाउँछ उसले चुनाव जित्छ। अथाह पैसाको खोलो बगाउन सक्ने हैसियत कसले राख्छ? तपाईँले प्रश्न के भने यहाँ सुन्नुहोस्, तपाईँले प्रश्न के भने तपाईँले भन्नुभयो यो व्यवस्थाबाट निकास पाउँदैन। किन पाउँदैन? संविधान त स्पष्ट व्याख्या गरेको छ। संविधानमा व्याख्या गरेर त के गर्नुहुन्छ?
संविधानको धारा चेन्ज गरेपछि भएन उनीहरूले के गर्छन् 2/3 संविधानको चाहिँ त्यो धारा उपधाराहरू संविधान संशोधन गर्छन् चेन्ज गर्छन् अनि तपाईँ के गर्नुहुन्छ त्यहाँ अहिलेसम्म भएको त्यही होइन यहाँ तपाईँको चाहिँ यहाँ जनताको पक्षमा काम गरेर देखाउँछन् अहिलेसम्म हेर्नुहोस् न नेपाली जनताको जीवन हेर्नुहोस् त रोग भोक अभावबाट तनावबाट ग्रसित छ आज युवा युवती कसैले भविष्य देख्दैन हेर्नुहोस् त आज तपाईँ कुनै गाउँ बस्तीमा जानुहोस् त्यहाँ तपाईँ युवा नै भेटाउन नभेट्ने स्थितिमा पुगिसकेको छ भेटाउन नसक्ने ठाउँमा पुगिसकेको छ किन यो ठाउँमा पुग्यो यति हुँदा पनि यी नैतिक हरामहरू यी चाहिँ तपाईँको मानव तस्करहरू अझ खुलेआम रूपमा हामी देशको विकास गर्छौँ समृद्धि गर्छौँ यो मुलुकमा चाहिँ हामी सुशासन ल्याउँछौँ यस्तै हो सुशासन यही रहेछ होइन सुशासन लुट्ने मानव अब सुरुवात भयो तपाईँलाई विश्वास छैन होइन सुरुवात त विगतमा पनि गर्न खोजे जस्तो त देखिन्थ्यो नि अब तपाईँको सहयोग चाहिएको छ सरकारलाई हामीले त भनेका छौँ त हामीले के भनेका छौँ भने नि तपाईँलाई योभन्दा कति सहयोग दिने हो हामीले त 2047 सालदेखि अहिलेसम्मका जो उच्च तहमा पुगे सबैको सम्पत्ति छानबिन गरौँ हामीले भनिराखेका छौँ त तपाईँले के गर्नु पर्छ पारौँ भने तपाईँहरूले प्रचण्ड नेतृत्वको सरकारलाई सहयोग गर्नुपर्छ साथ दिनुपर्छ हामीले त भनेका छौँ तर आशंका किन होइन आशंका त मैले अघि नै पनि भने त यो व्यवस्थामा त्यो सम्भव उनीहरूले तुल्याउलान् भन्ने हामीलाई त्यति विश्वास छैन हेर्नुहोस् किनभने यो व्यवस्था नै काले काले लुटेर खाउँ हाले भन्ने जस्तो त्यहाँ लुट्ने यदि तपाईँको त्यो सम्भव हुन्थ्यो तुल्याउँथ्यो भने तपाईँको आर्जुलाई किन पक्राउ गरेन मन्जु खानलाई किन पक्राउ गर्न सकेन रामबहादुर थापालाई किन पक्राउ गर्न सकेन समय आउँदैछ समय आएपछि सबै पक्राउ त्यसै गरी तपाईँको समग्र पूर्व प्रधानमन्त्रीहरूलाई अब एकचोटि तपाईँको गिरफ्तार गरेर छानबिन गर्नुपर्छ केही दिन अगाडिसम्म संवाद के थियो टोप बहादुर राईमाझीलाई पक्रिन सकेन पक्रिन नेपाल टोप बहादुर रायमाझी 12औं दिनको दिन जब उनी अब अर्को कुरा पनि वर्ष पार्नु छ दिन उनी पक्राउ त परे तर अहिले पनि सफाई दिनको निम्ति पनि त्यो गरे हुन सक्छ हेर्नु होला तपाईको अहिले अब यदि तपाईको धरौटीमा उनीहरू निस्किने स्थिति पैदा भयो भने के हुन्छ तपाईको त्यति बेला सफाई पाउने सफाई दिने पाउन सक्छ स्वाभाविक कुरा हो पाउन पनि सक्छ तपाई सक्छन् यदि तपाईको चाहिँ उनीहरूले यदि निर्दोष भयो भने पाउन सक्छन् तर तपाईको यो त प्रश्न भयो नि तपाईको नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाउने त्यसपछि नक्कली भुटानी बनाउने र नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा बेच्नसम्म यो गरेको त प्रश्न आयो हेर्नुस् त टोप बहादुर त छैन नि होइन टोप बहादुर आफैले पनि भनिसकेका छन् त उनको चाहिँ तपाईको छोरा पक्राउ परे पछाडि मन बिग्रियो भनेका छन् उनले आफैले भनेपछि उनको छोरा संलग्न छ उनकै चाहिँ तपाईको त्यो सेटिङ को चाहिँ तपाईको एउटा चाहिँ मुख्य हिस्सेदार उनी पनि हुन् भन्ने कुरो त समग्र पुष्टि भइसकेका छ नि त हो त्यसले गर्दाखेरि उनको छोरा मात्रै होइन त्यहाँ टोप बहादुरको पनि त्यहाँ भूमिका छैन भन्ने कुरो त त्यहाँ छैन त प्रश्न देखिन्छ तपाईको त्यसको सेटिङ कर्ता त तपाईको टोप बहादुर पनि हो र यतिसम्म कि तपाईको चाहिँ रामबहादुर थापा त्यति बेलाका गृहमन्त्री उनका त अरू त सबै आए नि त अब रामबहादुर थापाको चाहिँ त्यहाँ चाहिँ कोही सेटिङ छैन त यो पनि एउटा प्रश्न छ यदि रामबहादुर थापाको त्यहाँ सेटिङ नहुँदो हो त तपाईँ कसरी तपाईँको गृह प्रशासनले यतिसम्म कि ती बिचौलियाहरूलाई तपाईँको आज तपाईँहरूले आशंका गर्ने होइन बरु यो अनुसन्धान यहाँसम्म पुग्नुपर्छ तपाईँले चाहिँ सरकारलाई सहयोग गर्ने हो दबाब दिने हो किनकि आज आम जनताले विश्वास गरेका छन् यो सरकारलाई ताली दिएका छन् प्रशंसा गरेका छन् मैले पटक भनिराखेको छु त तपाईको यो सरकारले यति स्टेप चालेको छ यो स्वागत योग्य छ तर निर्णायक तहमा पुग्छ कि पुग्दैन त हेर्नु किन पुग्दैन पुग्छ नि तब त्यो कहाँ पुगेछ विगतमा पुग्यो विगतका कुरा नगरौँ आज यो पुर्याएर देखाउँ न तपाईको प्रचण्डकै पनि छानबिन गरौँ नारायण काजीकै पनि गरौँ अहिले भएका बाह्रवाला मन्त्रीहरूको पनि सुरु गरौँ न हो त्यसपछि बल्ल अनि मन्त्रीहरूको फाइल खोल्न सुरु गरौँ त्यसको लागि प्रधानमन्त्रीबाट हो प्रधानमन्त्री पुष्पकमल दाहालदेखिको फाइल खोल्न सुरु गरौँ त्यहाँ शेरबहादुर देउबाहरू खड्गप्रसाद शर्मा ओलीहरू माधव नेपाल झलनाथहरू बाबुराम भट्टराईहरू उपेन्द्र यादवहरू महन्त ठाकुरहरू समग्र चाहिँ तपाईँको उच्च तहका मान्छेहरूको फाइल संवाद नगर अहिले यही फाइल ठिक छ पहिला यो फाइल टुङ्गेमा लाउँ होइन यो फाइल त प्रक्रियामा यसलाई अगाडि बढाउँ अझै बाँकी छ अनुसन्धान बाँकी छ त्यसो हुँदाखेरि यो फाइलका साथसाथै अरू पनि तपाईँको समग्र अनि बल्ल सत्य तथ्य बाहिर आउँछ यही यस एउटा मात्रै चाहिँ तपाईँको घटनाले सबै एउटा अंशले सबै चिज आइहाल्छ होइन तर यसलाई पनि एउटा ढङ्गले निरन्तर यसलाई अगाडि लैजाने तर तपाईँहरूले अनुसन्धानको क्रममा पक्रापुर्जी अनुसन्धान हिरासतको क्रममा चाहिँ तपाईँले आशंका गर्न त मिल्दैन होला नि होइन हामीले आशंका होइन नि त तपाईँको विगतको घटनाले के पुष्टि गर्छ यो व्यवस्थामा यतिसम्म कि तपाईँको संविधानै संशोधन गरेर आफ्नो स्वार्थको निम्ति आफू त्यहाँ चाहिँ परिन्छ भनिसके पछाडि जे पनि गरिराखेका छन् गर्दैनन् हामीलाई आशंका कहाँनिर हो तपाईँ त्यो सम्भव देख्नुहुन्छ हामीलाई आशंका कहाँनिर हो भने नि आज किन मरिहत्ते गरेर खड्गप्रसादजी त्यसपछि
पुष्पकमल र शेरबहादुर मरी हत्या गरेर आज चाहिँ उहाँ चाहिँ पुरै चाहिँ तपाईँको बसे किन गर्नु परेछ? आफ्नो काम गरे भयो त कुरो तपाईँको चाहिँ किन मरी हत्या गरेर चाहिँ तपाईँको चाहिँ बिहानै दिउँसै बेलुका तपाईँलाई प्रश्न पार्दिन्छु बसे हुनुहुन्छ? प्रश्न पार्दिन्छु। योभन्दा बाँकी काम पनि त छन् नि, संसदीय समितिका कैयौँ कामहरू बाँकी छन्। अनि त्यहाँ त प्रश्न आइसकेका छ नि त। नारायण काजीले पनि एउटा कुरा त बाहिर ल्याउनु भएको छ, यो विषयलाई मिलाउँ भन्ने कुराकानी पनि आएका थिए भनेर पनि उहाँले तपाईँले कसले भन्नु भएको छ? मिडियाहरूमा आयो त। तपाईँ नारायण काजीले भन्नुभएको छ त्यो कुरो, उहाँ आफैले भन्नुभएको छ। र अर्को कुरो संसदीय चाहिँ जो चाहिँ समितिहरू बनाउने कुरा छ र संसदीय समिति बनाउनेहरू सन्दर्भमा त ठिकै छ, तर उहाँहरूको मुख्य चासो र चिन्ताको विषय भनेको खड्गप्रसाद शर्मा ओलीलाई चिन्ता कहाँनिर हो? टोपबहादुर पक्रिनु भयो भन्ने चिन्ता। तपाईँ भोलि पुष्टि हुन्छ, हेर्नुहोस् यो कुरो भोलि पुष्टि हुन्छ। तपाईँको चाहिँ मैले पटक भनेको छु, तपाईँको अब छानबिनको दायरामा ल्याउनुपर्छ। खड्गप्रसादको छानबिन गरौँ न, त्यसै गरी शेरबहादुरको सबैको छानबिनको प्रक्रियालाई अगाडि बढाउनु बल्ल, अनि त्यसपछि आउँछ यहाँ कहिले बहालवाला प्रधानमन्त्रीको छानबिन गरेका छन्, त्यो मन्त्री त्यो क्याबिनेटका मान्छेहरूको छानबिन गरेका भएको छ। अब यो प्रकरण अभ्यास हुन सक्छ, ठिक छ, तपाईँको छानबिन गरेर देखाउन सुरु गरून्, तर हामीलाई कहाँनिर चाहिँ तपाईँको उनीहरूले यो टुङ्गोमा चाहिँ पुर्याउँछन् भन्ने हामीलाई लाग्दैन भने यो व्यवस्था नै खराब छ। हेर्नुहोस् त, तपाईँको आफू व्यवस्थालाई दोष नदिउँ, व्यवस्था खराब छ होइन। तपाईँको यो व्यवस्था खराब नहुने हो भने, यो व्यवस्था खराब नहुने हो भने युवा युवती किन भविष्य चाहिँ स्वदेशमा आफू जन्मेको भूमिमा नदेखेर विदेशमा देखेर? तपाईँले प्रश्नमा पार्दिन्छु, किन यहाँ पात्र खराब भइरहनु, नेता खराब भइरहनु। दोस्रो कुरा सिस्टमको सन्दर्भमा कुरा गर्दाखेरि पद्धति खराब होइन। तपाईँको यहाँ हेर्नुहोस्, यहाँ अर्को के हुन्छ, तपाईँको इमान्दार मान्छे, सक्षम मान्छे त्यहाँ पुग्ने त्यो वातावरणै, त्यो मेकानिजमै छैन। दोस्रो कुरो त्यहाँनिर रह्यो। तेस्रो कुरो नेपालको विकास र समृद्धिको निम्ति यहाँका नेताहरू आफ्नो स्वार्थको निम्ति यहाँ भन्नलाई कानुन भनिन्छ, संविधान भनिन्छ, नियम भनिन्छ, सबै कुरो भनिन्छ, तर आफ्नो स्वार्थको निम्ति जे पनि। तपाईँ यो लामो समयदेखि यही प्रश्न गर्दै आउनुभयो, 62 पछि लामो समयदेखि यही प्रश्न गर्दै हुनुहुन्छ, तर यहाँ जनताले यहाँ सुन्नु, जनताले यहाँ चाहिने रासोपालाई जन्माइसक्यो, अर्को पार्टी। तपाईँहरू फेरि त्यही प्रश्न गर्नु होइन, यो त किन जन्मियो त रासोपा किन जन्मियो त? यिनै राजनीतिक पार्टीहरू नेपाली जनता यो व्यवस्थाबाट चरम असन्तुष्ट भए र चरम असन्तुष्टिको उपजको कारणले स्थानीय तहमा काठमाडौँ महानगरपालिका लगायत केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते र तपाईँलाई थाहा छ धनगढीमा हो। त्यसै गरी मैले भन्दैछु तपाईँको धरानमा, धनगढी, काठमाडौँ, मुख्य काठमाडौँ महानगरपालिका लगायत केही ठाउँहरूमा स्वतन्त्र उम्मेदवारले चुनाव जिते स्थानीय तहमा। त्यसै गरी मङ्सिर 4 गतिको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म आउँदाखेरि कसरी विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जित्यो त्यति बेला प्रतिनिधि सभामा, र अहिले उपनिर्वाचन समेत सम्पन्न हुँदाको अवस्थासम्म आइपुग्दाखेरि एउटा सिटलाई बढाएर 21वटा सिट। फेरि यो प्रश्न किन त? र यसले यो के हो त भने नेपाली जनता व्यवस्थाबाट चरम असन्तुष्ट भएको कारणले गर्दाखेरि असन्तुष्टिको उपज हो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्नु। यहाँ चाहिँ कुनै राजनीतिक त्यस्तो मुद्दा भएर, त्यस्तो एजेन्डा भएर र रविजीको त्यस्तो व्यक्तित्व, त्यस्तो चाहिँ करिस्मेटिक व्यक्तित्व या उनको राजनीतिक छवि त्यस्तो भएर चुनाव जितेको होइन। र मुख्य कुरा के भने यो व्यवस्थाप्रति नेपाली जनता असन्तुष्ट छ। अनि तपाईँले संवाद के जोड्नुभयो भने यहाँ पैसा भएको मान्छेले मात्रै चुनाव जित्छ यो पद्धतिमा, त्यो होइन नि, तपाईँ गलत बोल्नुहुन्छ। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमै हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र अरू त छोडिदिनुहोस् न, ढाका कुमारको श्रेष्ठ समनको प्रकरणमा जाँदाखेरि होला त्यहाँ कहाँ कसले कति के गरे त्यो आफ्नो बाटो छ, तर एउटा प्रश्न कुरो त के हो भने मन्त्री बन्नको लागि तपाईँको 2.5 करोडको डिल भएको कुरो बाहिर आयो र उनी निलम्बन सम्बन्धमा परे। यो पनि मान्नु ठिक छ, हर्क साम्पाङले पैसा दिएको अपवादमा मैले भने त, अपवादमा केही मान्छे यो त असन्तुष्टिको उपजले आइपुग्यो हुने। हेर्नुहोस्, असन्तुष्टिको उपज, नेपाली जनता यो व्यवस्थाप्रति चरम असन्तुष्टमा पुगे। त्यो असन्तुष्टिको उपजको कारणले गर्दाखेरि यहाँ बालन शाह जस्तो मान्छेले चुनाव जित्ने आरोप नलगाउँ होइन। यो व्यवस्था त दलाल संसदीय राज्य व्यवस्था नै हो। यो व्यवस्थामा यो मुलुकको विकास र समृद्धिको कुरा गर्नु भनेको हेर्नुहोस् अहिलेसम्मको घटनाक्रम हेर्नुहोस् त। तपाईँ यो दुनियाँमा तपाईँले के प्रश्न पारिदियो भने पद्धति होइन, जबसम्म चाहिँ पात्र राम्रो आउँदैन, यदि यस्तै पात्र जसले चाहिँ नेपाली बेच्छ, स्रोत बेच्छ, जबसम्म त्यस्ता व्यक्तिहरू राजनीति आउँछ तबसम्म मात्रै देश निकास पाउँदैन। यसो सत्य हो। तपाईँको अहिले तपाईँलाई म एउटा कुरा भन्छु, संसदमा कति प्रतिनिधि सभामा कतिजना छन्? 275 जना। 275 जनामा त्यहाँ प्रधानमन्त्री हुनको लागि कतिजना चाहिन्छ? जनताले पराजित गर्छ त 138 जना चाहिन्छ। र अर्को कुरो तपाईँको चाहिँ त्यो संसद, अब हामीले पहिलो हुने निर्वाचन प्रणाली अनुसार निर्वाचित हुन्छन्, जस्तो 50,000 मत छ भने त्यो कुरा नगरौँ, जनताले पराजित गर्छ सबैलाई। तपाईँ म यहाँ आउँदैछु, त्यसो भइसकेपछि 50,000 मत छ भने 10 जना उम्मेदवार हुन्छन्, मत खस्छ 25,000 भोट खस्छ।
र जब 25,000 भोट खसेकोमा तपाईको त्यहाँ त्यो 25,000 को भाग लगाउँदाखेरि बढी ल्याउनेले 5,000 7,000 मत ल्याएर चुनाव जित्छ। पर्सेन्टेजको आधारमा लेस देन 10% हुन्छ, 10% भन्दा कम मत आउँछ जित्नेको। र यसै गरी तपाईको 275 जना जो निर्वाचित हुन्छन्, तपाईको 275 जना मध्ये 138 जनाको बहुमतबाट तपाईको प्रधानमन्त्री त्यहाँ निर्वाचन होइन, प्रधानमन्त्री जननिर्वाचित भनिन्छ। प्रधानमन्त्री के निर्वाचित हो होइन, त्यो 138 जना भन्दा बढीले के गर्छ त्यहाँ मनोनित गर्छ र तपाईको प्रधानमन्त्री बनाउँछ हो। अनि अब तपाईँ त्यहाँ प्रधानमन्त्री बन्नको निम्ति के चाहियो, त्यहाँ बहुमत चाहियो नि संसदको। त्यो संसदको बहुमत बनाउनको निम्ति त कृष्णबहादुर महराको 50 करोडको काण्ड हेर्नुस् त, चाइनासँगको। तपाईँ संसद किनबेच गर्नको लागि त यही पछिल्लै स्थितिमा पनि त्योभन्दा अगाडि छोड्दियौ। तपाईँ त्यसो भएको कारणले गर्दाखेरि यहाँ संसद किनबेच हुन्छन्, संसद किनबेचको लागि त त्यहाँ पैसाको खोलो बग्छ हो। यसले गर्दाखेरि यसको जिम्मा चाहिँ पद्धतिले लिइदिनु पर्ने, यही त भने यो दलाल संसदीय राज्य व्यवस्थाले गर्दैन भन्नुको कारण यही त हो त। यहाँ के हुन्छ भन्नुलाई भने अब त्यहाँ अङ्कगणितीय हिसाब हुन्छ। जब त्यहाँ बहुमत हुँदैन, बहुमत नभइसके पछाडि त सरकार त ढल्ने स्थिति हुन्छ यो व्यवस्थामा हो। त्यसले गर्दाखेरि यो संसदीय परिपाटी तपाईलाई के कुरा प्रश्न पार्दियो भने जनताले पराजित गर्न सक्नु पर्यो खराब नेताहरूलाई। जनताले त पराजित, तपाईँ सुन्नुहोस् न, जनताले पराजित कस्तो मान्छे हुन्छन्, इमानदार मान्छे पराजित हुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ त्यो जसले पैसाको खोलो बगाउँछ केही मान्छे यसले त हार्लान् मात्र भने तिनीहरूले नै चुनाव। तपाईँ पुष्टि पारिदिनुहोस्, बालकृष्ण खाँड त्यतिखेर गृहमन्त्री नै थिए, तपाईँलाई थाहा होला, उनले पनि हारे। शङ्कर पोखरेलले हारे, प्रभावशाली नेता नै हुन्। पम्पा भुषालले हारिन्, थुप्रै प्रभावशाली नेताहरू हारे। किन हारे त? कहिलेकाहीँ के हुन्छ भने नि, कहिलेकाहीँ एकजना दुईजना घटना होइनन्, धेरै व्यक्तिलाई तपाईँको शङ्कर पोखरेलको सामान्य व्यक्ति हुन्, त्यसै गरी ईश्वर पोखरेलको सामान्य हुन्, या पम्फा भुषालको सामान्य हुन्। या चाहिँ तपाईँले चाहिँ जो पात्रहरूको नाम ल्याउनु भयो नि, कहिलेकाहीँ के हुन्छ त, अब बालकृष्ण खाँडको जो चाहिँ त्यति बेलाका बालवाला गृहमन्त्रीकै तपाईँ त्यही कुरा कतिपय सन्दर्भमा के हुन्छ भन्नुलाई भने त्यहाँ अरू पनि कतिपय चाहिँ तपाईँको चाहिँ एउटा त्यो जनताको असन्तुष्टिको कारणले गर्दाखेरि तपाईँको कतिपय त्यस्ता व्यक्तिहरू पनि आइपुगे। सबै एउटै प्रकृतिका घटना छैनन्। बालकृष्ण खाँडको त्यहाँ र त्यसै गरी चाहिँ यहाँ अरू ठाउँमा त्यो एउटै प्रकृतिको घटना छैनन्। कहिले एउटा त तपाईँको चुनावमा गठबन्धन बनाएका थिए। तपाईँको जब त्यति बेला चुनावमा मङ्सिर 4 को चुनावमा तपाईको जब सरकार बनाउने बेलामा एउटाको बहुमत भएन भने गठबन्धन बनाउने त्यतिसम्म हुन सक्छ। तर चुनावकै बेलामा गठबन्धन बनाएर चुनावमा गए। शेरबहादुर देउवाले केलाई भोट मागे? हँसिया देउडालाई भोट मागे। त्यसै गरी पुष्पकमल दाहालले केलाई भोट मागे? तपाईको रुखलाई भोट मागे र गठबन्धन यस्तो खालको गठबन्धन बनाएर उनीहरू चुनावमा गए। अझै पनि तपाईहरु भएर हो किन? त्यसपछि म यहाँ तपाईलाई प्रश्न पार्छु, त्यसपछि केही सीमित मान्छेहरूले तपाईको चुनाव हार्दैन, यो व्यवस्था चाहिँ ठीक छ तर पात्र चाहिँ गलत भएको कारणले गर्दाखेरि विकास पनि भएन, समृद्धि पनि भएन, के पनि भएन भन्नु त्यो चाहिँ गलत हुन्छ। र यो समस्या कहाँनिर हो त भने समस्या यो व्यवस्थामा खराबी छ। यो व्यवस्था नै कस्तो छ भने यो चाहिँ यो संसदीय व्यवस्था भनेको दलाल चरित्रको व्यवस्था छ र यो दलाल चरित्रको व्यवस्थामा यो मुलुकमा जनताको मुक्तिको कुरा गर्नु, जनताको अधिकारको कुरा गर्नु, मुलुकको विकास र समृद्धिको कुरा गर्नु भनेको सिंह र बाख्रालाई एउटै खोरमा थुनेर अनि बाख्राको अधिकारको कुरा गर्नु जस्तै हुन्छ। यो संसदीय व्यवस्थामा यो मुलुकको विकास र समृद्धि यो सम्भव छैन। यो मुलुकमा जनताको अधिकार सुनिश्चित सम्भव छैन। आज तपाईको यदि अधिकार सम्भव हुने भए, सुनिश्चित हुने भए, युवा युवती किन यहाँ स्वदेशमा आज अटाउन सकेनन्? तपाईहरु अझै पनि भरममा हुनुहुन्छ। युवा युवतीहरुले आज कुरा प्रश्न पार्दिन्छु म, के कुरा प्रश्न पार्दियो भने तपाईहरु भरममा हुनुहुन्छ अझै पनि। हामी कसरी भरममा? चितवनको उपनिर्वाचन भयो, सबै पार्टी एकातिर भएर पनि 25,000 पनि मत खटाउन सकेन। बाँकी सबै नेपालका राजनीतिक एक दलका पार्टीहरु भनौं, तर रविको मत कति आयो? 54,000। तपाईलाई म एउटा कुरा सामान्य मत हो, राम्रो म च्यालेन्जिङ बयान चाहिँ आज म यहाँ तपाईकै यो मिडिया मार्फत म एउटा कुरा भन्न चाहन्छु। तपाईको रविजीले आज 21वटा सिट छ नि उहाँको संसदमा हो, रविजीले तपाईको यो व्यवस्थामा कति गरेर देखाउनुहुन्छ त्यसपछि हेरौँला हामी। यो व्यवस्थामा गर्न सक्नुहुन्छ? गर्नुहुन्छ? त्यो बेकारको कुरा हुन्छ। तपाईँ यो व्यवस्थामा जसरी भए पनि बहुमत सिद्ध गर्नुपर्छ। त्यो पनि सम्भव छ, लुटेर भए पनि कुटेर भए पनि पैसा बाँडेर भए पनि तपाई भन्नुस् न, त्यो पनि सम्भव छ। तपाईको कसरी त होइन गर्लान्? तपाईको त्यहाँ हो त्यसकै निम्ति राष्ट्रघात गर्छन्, त्यसकै निम्ति मानव तस्करी गर्छन्, हो त्यसकै निम्ति जनघात गर्छन्, सबै गर्छन्। त्यसकै किन यो आज भइराखेको छ? किन चरम भ्रष्टाचार बढिराखेको छ? हो त्यसकै निम्ति भ्रष्टाचार भयो नि, त्यसकै निम्ति मानव। तपाई आशंका गर्दैन त्यो होइन? आशंकाको कुरो होइन। सरकारका पार्टीहरूले 2084 सम्म राम्रो काम गर्न सकेन भने रासोपा पहिलो नम्बरमा आउँछ। तपाईलाई म एउटा कुरा यहाँबाट म भन्न चाहन्छु, नयाँ पार्टी 2084 सालसम्म यो व्यवस्था जान्छ कि जाँदैन यति कुरा हो। यो दलाल संसदीय व्यवस्था 84 सालसम्म पुग्छ कि पुग्दैन यहाँ भन्छु। आज नेपाली जनताको अवस्था हेर्नुहोस् त, रोग भोग अभावबाट ग्रसित छन्। गाउँ गाउँमा आज नेपाली जनताको पीडा हेर्नुहोस् त।
नेपाली जनता बाँच्न सक्ने स्थितिमा छन् आज, हातमुख जोड्न नसक्ने स्थितिमा नेपाली जनता पुगेका छन्। केही दलाल तस्करहरूले लुटेका छन्, राष्ट्रघात गरेका छन्, मानव तस्करी गरेका छन्, अनि यो व्यवस्था टिक्छ भन्ने केही मुठ्ठीभरका दलालहरूले यो व्यवस्था टिक्छ भन्ने उनीहरूले जति सुकै मरी हत्या गरेर लागे पनि यो टिक्दैन। नेपालमा नेपाली जनताको जब धैर्यताको बाँध फोड्छ, जब नेपाली जनता विद्रोहमा आउँछन्, जब नेपाली जनता सङ्घर्षमा आउँछन्, त्यसपछि हेर्नु होला यो दलाल संसदीय राज्य व्यवस्था धुलो पिठो हुन्छ, कसैले बचाउनै सक्दैन। त्यति बेला राम्रो बुझे हुन्छ। आज तपाईँको चाहिँ यदि नैतिकता छ भने युवा कति छन्, युवा जति झन्डै 1 करोडको हाराहारीमा युवा युवती बाहिर विदेशमा छन्, अनि युवा युवतीलाई बाहिर विदेशमा बेचेर त्यहाँको रेमिट्यान्सले मुलुक चलाउनु परेको छ, लुट्नु परेको छ, अनि मुलुकको विकास र समृद्धिको कुरा यो व्यवस्थाले यो मुलुकलाई विकास गर्छ, समृद्धि गर्छ, जनताको अधिकारको सुनिश्चितता गर्छ। यो कोही सम्भव छ? यो सम्भव छैन। त्यसले गर्दाखेरि यो के हो त भने यो सम्भव हामीले देख्नु भनेको बगैनाको बोट रोपेर स्याउको फलको परिकल्पना गर्नु जस्तै हो। यो सम्भव हुँदैन। यो व्यवस्थामा त लुट्ने हो, लुट्नेहरू मिल्ने हो, मिल्ने खाने लुट्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, तपाईँको नेताका छोराछोरी जोड्ने। यसको विकल्प राजतन्त्र हो, अहिले संवाद चलिरहेको। यसको विकल्प नयाँ जनवादी राज्य व्यवस्था हो। नयाँ जनवादी राज्य व्यवस्था निर्माण राजतन्त्र हो, वैज्ञानिक समाज। राजतन्त्र त भूत भइसक्यो, राजतन्त्र फर्किँदैन। कसरी भूत हुन्छ? किनभने राजतन्त्र विगतमा थियो। यहाँ सुन्नुहोस्, कारण के हो तपाईँलाई प्रश्न पारिदिन्छु। हिजो तपाईँ नै उकालो गर्ने हो, नेपालको पहिलो प्रधानमन्त्री अथवा राष्ट्रपति को हुनुपर्छ पुष्पकमल दाहाल प्रचण्ड। आज तपाईँले के भन्दै हुनुहुन्छ? कोही भरोसा छ भने पहिला पुष्पकमल दाहाल। आज तपाईँहरू नै औँला ठडाउँदै हुन्छ। हिजो राजाप्रति तपाईँहरूको आक्षेप थियो, तपाईँहरूप्रति जनताले विश्वास पनि गरे। आज फेरि जनताहरू, कयौँ जनताहरू, धेरै जनताहरू आज फेरि राजा आउनुपर्छ भन्ने पक्षमा पुगेका छन्। हिजो पुष्पकमल दाहालको प्रसङ्ग थिएन। हिजो माओवादीको नेतृत्वमा सरकार, माओवादीको नेतृत्वमा आमूल परिवर्तन गर्नु ती पात्र को थिए? हामीले त्यो भनेका थियौँ, त्यो भनेका थियौँ हामीले त्यति बेला। तर प्रचण्डले, पुष्पकमल दाहालले घात गरे, जनयुद्धमाथि घात गरे। यतिसम्म कि तपाईँको बाबुराम प्रधानमन्त्री हुँदाखेरि 2068 साल चैत्र 28 गते क्यान्टोनमेन्टमा लगेर नेपाली सेना लगेर कब्जा गरे। अनि दोषकालाई पद्धतिलाई होइन, कब्जा गराइयो र संविधान सभा के गर्यो? वास्तविक संविधान सभा विघटन गराइयो। यो भन्दा विडम्बनाको कुरो के हुन्छ? मुद्दा तपाईँहरूको वास्तविक संविधान सभा विघटन गराइयो र दोस्रो संविधान सभा रूपी एउटा नाटक मञ्चन गरियो र फेरि संविधान गराएर तपाईँको एउटा संविधानको खोस्टो त दियो। तर त्यो संविधानले आज हेर्नुहोस् त 1 करोडको हाराहारीमा युवा युवतीले आज भविष्य नदेखेर आज विदेशी बाध्य भएर उहाँ चाहिँ त्यत्रो तातो घाममा आज ऊ काम गर्न, ऊ चाहिँ तपाईँको चाहिँ त्यहाँ आफ्नो जीवनको कुनै प्रवाह नै नगरिकन ऊ त्यहाँ जान ऊ विवश बाध्य छ, ऊ काम गर्न बाध्य विवश छ। अनि यस्तो चाहिँ आज स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने नेताका छोराछोरीहरू पुरै लुटतन्त्रमा चाहिँ तपाईँको चाहिँ त्यसको नेतृत्व गर्ने, लुटको नेतृत्व गर्ने, कसले नेतृत्व गर्ने? जो मन्त्री प्रधानमन्त्री बन्छन् उनीहरूकै छोराछोरीहरू चाहिँ तपाईँको त्यसको लुट्ने नेतृत्व गरिराखेका छन्। आज तपाईँ यो त्यो छोडिदिउँ, तपाईँहरूले पनि कोसिस गरौँ त, तपाईँहरूलाई पनि छानबिन हुनुपर्छ। होइन, पर्छ। हामीलाई कोही आपत्तिको कुरै छैन। हामीले नै यो मुद्दा उठाएका छौँ भने हाम्रो छानबिन उनलाई हामीले भनेका छौँ, सबैको छानबिन गरौँ न। हामीलाई कुनै आपत्तिको कुरै छैन, हामी त तयार छौँ त। हाम्रो त के तपाईँको चाहिँ त्यसमा हाम्रो किताबको पाना जस्तै छ, हाम्रो जीवन हाम्रो खुल्ला छ। तथा माओवादीमा कयौँ नेताहरूले अखुत सम्पत्ति कमाएको छ, यो पनि सत्य हो। सबै छानबिन गर्नुपर्छ। यहाँ तपाईँको चाहिँ यो वा त्यो, यो पात्र यो त्यो पात्र, म त होइन, म फेरि पनि भन्छु, अघि नै पनि मैले भनेको थिएँ, यो पार्टीको फलानु पात्र तिलानु पात्र होइन। 2047 सालदेखि उच्च तहमा गएका सबैको सम्पत्तिको छानबिन गर्नुपर्छ। गरौँ। हाम्रो देशमा त अभ्यास के भयो भने जसले खान पाएको छैन, जसले अवसर पाएको छैन त्यसले मात्रै कराउने, सत्तामा पुगेपछि सब चुपचाप, यही हो नि त। होइन, यहाँ त के छ भने त्यो सत्तामा किन यो स्थिति पैदा भयो कहिलेसम्म भन्ने आज पनि किन यो कुरो यो यतिसम्म आयो भने नि, आजसम्म हिजोसम्म कमसेकम मिलाएर लुट्न पाउँदासम्म पनि तैचुप मैचुप दिए। जब पछिल्लो स्थितिमा अलिकति त्यो परिस्थिति मिलेन त्यसपछि कमसेकम यतिसम्म फाइल खुलेको हेर्नुहोस्। यहाँ चाहिँ उल्का अचम्म गरेर फाइल खोलियो, के नै भयो, आकाशै खस्यो, यहाँ चाहिँ धरती नै फाट्यो। यस्तो होइन। तपाईँको यो चाहिँ के हो भने उनीहरूको आन्तरिक सेटिङ मिलेन, उनीहरू चाहिँ कसैले त्यो खान पाएनन्, भाग पाएनन्, त्यसपछि तपाईँको चाहिँ यो स्थिति पैदा भएको हो। तर समग्र घटनाको छानबिन गरेर वास्तविक दोषी को हुन् तिनीहरूको चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो अभियान अगाडि बढोस् त। यी सब चाहिँ तपाईँको भिजेका मुसा जस्तो भएर दुलाभित्र गएर लुक्छन्। यी सबै चाहिँ तपाईँको जो यिनीहरू त तपाईँको अधिकांश चाहिँ तपाईँको जो सत्तामा पुगे लुटेरै पुगेका हुन्, राष्ट्रघातै गरेर पुगेका हुन्, जनघातै गरेर पुगेका हुन्। हो, यसले गर्दाखेरि यो व्यवस्थाको चरित्र नै कस्तो हो भने जसरी भयो नि सत्तामा पुग्ने, किन सत्तामा पुग्ने भने लुट्नको लागि। आज पुष्टि भएन सत्तामा किन पुग्नु पर्दो रहेछ। सत्तामा किन त भन्दा लुट्नको लागि त सत्तामा नपुगी लुट्न पाइँदो रहन्छ, चाहिँ राष्ट्रघात गर्न पाइँदो रहन्छ, मानव तस्करी गर्न पाइँदो रहन्छ भने चाहिँ सत्तामा पुग्ने, मानव तस्करी गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने, योभन्दा अरू के देखियो। त्यसले गर्दाखेरि यो व्यवस्थाले
यो मुलुकलाई समृद्धि होइन, विकास होइन, यो व्यवस्थाले त के गर्छ? भ्रष्टाचार बढाउँछ, तस्करी बढाउँछ, मानव तस्करी बढाउँछ, त्यसै गरी राष्ट्रघात गराउँछ, सङ्गठित अपराधका घटनाहरू बढाउँछन्। यो भन्दा अरू के पनि हुँदैन भन्ने कुरो पुष्टि भयो। अब यो व्यवस्था धेरै टिक्दैन। 2084 सालभन्दा अगाडि नै एकचोटि नेपाली जनताको विद्रोहको त्यो सुनामी आउँछ, त्यो आँधीबेहरी आउँछ। त्यो आँधीबेहरीले यी सब दलाल शासकहरूलाई धुलो पिठो बनाउँछ र यी दलाल शासकहरूका साथसाथै यो दलाल संसदीय राज्य व्यवस्थालाई समेत ध्वस्त गर्ने त्यो आन्दोलन अब अगाडि बढ्ने त्यो दिन प्रतिदिन त्यो सन्निकट आउँदैछ। किनकि नेपाली जनता अब यति सचेत भइसक्यो। तपाईले भन्नु खोजेको देशमा राजा आउन सक्छ? राजा त आउँदैनन्, देशमा नयाँ जनवादी राज्य व्यवस्था आउँछ, नयाँ जनवादी गणतन्त्र आउँछ, जनवादी गणतन्त्र आउँछ। संवाद गर्दै गर्दाखेरि यहाँ सुन्नुस्, किन आउँदैन राजतन्त्र? म प्रश्न पार्दिन्छु तपाईलाई। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमण आउनुहुन्छ, उहाँलाई यति महत्त्व दिएको छ त्यो भ्रमण भने चाहिँ सम्भवतः अहिलेका प्रधानमन्त्रीले पनि त्यति चासो दिएको छैन, भारतले उहाँलाई बढी चासो दिनुभएको छ। अब तपाईँले विश्वास गर्न छोडिसक्यो भारतले फेरि नेपालमा राजा चाहिएको भन्ने पनि एक खालको संवाद चलेको छैन, संवाद आइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि नेपालमा राजा आउन सक्ने सम्भावना हो कि भन्ने संवाद त यसो हो नि, कसैलाई लाग्न पाउँछ होला, कसैलाई चाहिँ तपाईँको विगतको त्यो विगतमा राज संस्था तपाईँ त्यो संवाद सुन्नु भएको छैन? त्यो भूत होइन, त्यो कसैलाई लाग्न पाए, मैले भने त योगी आदित्यनाथ खुलेर बोल्नु भएको छ होइन, कसैलाई लाग्न पाइयो। र इन्डियाले के गर्ला या चाहिँ चाइनाले के गर्ला, अमेरिकाले के गर्ला, कसले के गर्ला, त्यो अर्को पाटो रह्यो। र नेपालकै सन्दर्भमा पनि कसैलाई चाहिँ अब त्यो राजाको नाम बजाएर के नै होला चाहिँ तपाईँको उनीहरूलाई लाग्न पायो। तर नेपालमा भूत भइसकेको राज संस्था आउँदैन। किन देखिया छ नि त राज संस्थाले के गर्छ? तपाईले भने जस्तै नेपालको राजनीति तपाईहरुको पनि हातमा छैन नि त। अनि यसो हुन्छ, तपाईले त स्वीकार कुरा हुन्छ। यो परिस्थिति किन बन्यो त? यो परिस्थिति बन्नुमा भनेको तपाईको तिनै जो सत्तामा पुगे, जो नेतृत्व तहमा पुगे, उनीहरूको बेइमानी, गद्दारी र उनीहरूकै घातको कारणले यो स्थिति पैदा भयो। जो तपाईहरु शान्ति सम्झौता आउनु कारण पनि भारत थियो। त्यसो होइन। तर कहाँनेर हो दिल्लीमा गएर सम्झौता नेताहरू यसो केही नेताहरूले बेइमानी गरे, गद्दारी गरे, केही नेताहरू तपाईको विदेशीको गुलामी बने, एउटा पाटो रह्यो। तर माओवादी, तत्कालीन नेकपा माओवादी पार्टीको नीति के थियो त? यो मुलुकमा आमूल परिवर्तन, सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको अन्त्य र यो मुलुकमा सुशासन ल्याउने, जनताको नयाँ जनवादी राज्य व्यवस्था ल्याउने र नयाँ जनवादी गणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जाने भन्ने थियो। तर प्रचण्ड बाबुरामहरूले घात गरे र यतिसम्म कि तपाईँको दलाल संसदीय राज्य व्यवस्था कहीँ उनीहरू चाहिँ नाइके बन्नको निम्ति उनीहरू हाङथाप, उनीहरूमा होडबाजी चल्यो र अब अन्तत तपाईँको उनीहरू त्यो क्रान्तिकारी जो नायक थिए त्यति बेला उनीहरू खलनायकमा बदलिएर प्रतिक्रान्तिकारी कित्ताको नायकमा रूपान्तरण भए। त्यसले गर्दाखेरि तपाईँको यो व्यवस्थाले त समग्र घटनाक्रम, अहिलेसम्मको घटनाक्रमले के पुष्टि गर्छ भने अब यो व्यवस्था धेरै टिक्दैन र यो व्यवस्था ध्वस्त हुन्छ, धुलोपिठो हुन्छ। र यो व्यवस्था धुलोपिठो भइसकेपछि अब कुन व्यवस्था आउँछ त? नेपालमा नयाँ जनवादी राज्य व्यवस्था आउँछ र जनगणतन्त्र आउँछ र जनगणतन्त्र स्थापना भइसकेपछि नेपालमा वैज्ञानिक समाजवाद आउँछ। अनि मात्रै सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गति, सबै प्रकारका यी तमाम चाहिँ राष्ट्रघातका गतिविधिहरू सबै अन्त्य हुन्छन् र जनताको राज्य व्यवस्था निर्माण हुन्छ र सुशासन कायम हुन्छ, विकास र समृद्धिको ढोका खुल्छ र हाम्रा युवा युवतीहरूलाई विदेशमा बेचेर यो मुलुकको विकास र समृद्धिको सपना बाँड्ने त्यो दिन चाहिँ सकिन्छ। र यही भएका स्रोत साधनको अधिकतम उपयोग गर्ने, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिको सही ढङ्गले प्रयोग गर्ने, विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमा ल्याउने, नेपालको स्रोत र साधनहरूको पहिचान गरेर त्यो अधिकतम उपयोग गरिसकेपछि मुलुक समृद्ध बन्छ। मुलुकमा अनि बल्ल चाहिँ नयाँ जनवादी राज्य व्यवस्था हुँदै वैज्ञानिक समाजवाद आइसके पछाडि मात्रै अनि जनताले अधिकार पाउँछन्, सुशासन आउँछ। त्यसको निम्ति हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अब समग्र देशैभरि सबै हामी झुपडामा हाम्रा अभियानमा हामी चलाउँछौँ, जनताको बिचमा जान्छौँ, विदेशी नै बाध्य भएका ती सबै युवा युवतीहरूलाई हामीले अपिल गर्छौँ, सङ्घर्षको लागि हामी उहाँहरूलाई आग्रह गर्छौँ, अनुरोध गर्छौँ। हामी भन्छौँ अब यो व्यवस्थाबाट यो मुलुक अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो स्टेप भनेको 2047 सालदेखि अहिलेसम्म जो सत्तामा आए, जो प्रशासनिक तहका उच्च तहमा पुगे, जो कर्मचारी क्षेत्रबाट आएर उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ। त्यसको निम्ति हामी सशक्त ढङ्गले एकचोटि सङ्घर्षमा उत्रौँ। जब हामी सङ्घर्षमा उत्रिन्छौँ त्यति बेला यी सबै अन्तिममा अब छोटकरीमा अन्तिममा जुन प्रक्रियाले चलिरहेको छ, अनुसन्धानको प्रक्रियामा छ, साँच्चीकै यो अनुसन्धान प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको लागि सरकारले के गर्नुपर्छ? अन्तिममा निकास के हो? होइन, सरकारले के गर्न सक्नुपर्छ भने नि अब सरकारले यदि सरकारले त्यो आँट गर्छ भने अब शेरबहादुर खड्गप्रसाद र पुष्पकमल दाहालबाटै तपाईँको चाहिँ छानबिन सुरु गर्नुपर्छ।
अनि बल्ल यो ठिक ठाउँमा पुग्छ। यदि त्यो छानबिन त्यहाँबाट सुरु नगर्ने हो भने यो सामसुम गर्छन्, यसलाई तपाईँको टुङ्गोमा पुर्याउँदैन। हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार। हस्, हाम्रा विषयवस्तु राख्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकबिन अनुसन्धानको दायरा बढाउनु पर्छ। जो माथि आशंका भइरहेको छ आम जनताको, ती सबै पात्रलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ। जोसुकै हुन्, जुनसुकै तहका नेता हुन्, सबैलाई अनुसन्धानको दायरामा ल्याएर दोषीलाई हातैसम्मको कारबाही गर्नुपर्ने बेला आएको छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु, नमस्कार।